स्तरमा हामीले आफ्नो ख्याति कमाउँदै आएको, हामीले पैसा कमाएका छौँ, आज हामी नाङ्गे झार भएका छौँ। अब यस स्थितिमा हामीले आफ्नो पोसाकलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। नेपाली टोपीलाई एउटा अन्तर्राष्ट्रिय स्तरको चिनारी दर्शाउनको निमित्त सरकारी स्तरबाट भएर गरेका पहलहरू पर्याप्त छैनन्। उनीहरूले हामीलाई नाङ्गेजार बनाइसके पछाडि अब सरकारलाई दबाब दिनको लागि सुरु गरिएको यो अभियानले आज यस रूपसम्म लिएको छ। यतिका धेरै साथी त हामीले पाएका छौँ, सबै साथीहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। हामीले विगत वर्षहरूमा धेरै किसिमका नाराहरू क्रिएट गरेका थियौँ, तिनै नाराहरू मध्येबाट यसपालि हामीले नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान नारालाई राष्ट्रिय नाराका रूपमा लिएका छौँ। यस्ता कयौँ नाराहरू छन् नेपाली टोपीसँग सम्बन्धित नाराहरू, यी नाराहरूले पनि एउटा मूर्त रूप दिनेछन् आगामी वर्षहरूमा। तपाईँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। उपस्थित सबै साथीहरू र्यालीमा राष्ट्रिय झन्डा बोकेर सरी गइदिनु भएको छ। राष्ट्रियताको समाजसँग जोडिएको, नेपाली पहिचानसँग जोडिएको यो हाम्रो नेपाली टोपी राष्ट्रिय पोसाकको रूपमा स्थापित हुनेछ आगामी वर्षहरूमा, आगामी दिनहरूमा। त्यो विश्वास हामीले दिएका छौँ। यसलाई एउटा खाली दबावका रूपमा मात्रै होइन, यो समग्र युवा पङ्क्तिहरू, नेपाली राष्ट्रप्रेमी युवा पङ्क्तिहरू हाम्रो जमातमा हुनुहुन्छ, हामी उहाँहरूसँग लामबद्ध छौँ। सबै साथीहरूलाई फेरि पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। उपस्थित हुनुभएका सबै साथीहरूले राष्ट्रिय झन्डा हातमा बोक्नु भएको छ, शिरमा ढाका टोपी लगाउनु भएको छ, कालो टोपी लगाउनु भएको छ, विभिन्न खालका नेपाली संस्कृति झल्किने पोसाकहरू लगाउनु भएको छ। सबै साथीहरूलाई हामी सम्झिन चाहन्छौँ। उपस्थित हुनुभएको छ सबै आत्मीय मनहरूप्रति फेरि पनि एकचोटि सम्मान गर्न चाहन्छौँ। यसपछि हामीले विभिन्न किसिमका कुराकानीहरू निरन्तर गर्छौँ, केही एकाध घन्टा अब हामी यहाँहरू बात रहन्छौँ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। नेपाली राष्ट्रिय पोसाक संरक्षणका निमित्त सबै साथीहरूलाई हाम्रो यो अभियानमा लाभ लागि फेरि पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
रमल्ल भएर उत्राउने मेरा आफ्ना साथी गुरुवर्गहरू र मभन्दा सुनिरहने साथीहरू सबैमा, मिडियाकर्मी साथीहरू सबैमा मेरो अनुवादन र राष्ट्र त जोगाउनु पर्छ, राष्ट्र जय हालिरहन्छ, हाम्रो पहिचान राष्ट्रिय पोसाकले दिन्छ, किनकि सय वर्ष अगाडिदेखि झल्किँदै आएको राष्ट्रिय पोसाक भनेर हामीलाई चिन्दै आएका छौँ विदेशीहरूले भने यो पोसाक हटाउने बित्तिकै, राष्ट्रिय झन्डा हटाउने बित्तिकै र नयाँ चिज ल्याउने बित्तिकै फेरि सयौँ वर्ष लाग्न सक्छ है फेरि नेपाललाई चिनाउन। किन हटाउने? पुराना धरोहरू र पुराना संस्कृतिलाई हटाएर नयाँ युग परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। हो कि होइन भन्छ त? हाम्रो घरमा भएका पुराना अभिभावकलाई लगेर त्यो वृद्ध आश्रममा राख्दैनौँ अब हाम्रो नयाँ गर्नेहरूले उहाँहरूको संस्कृति पुरानो भयो नजानुहोस् अब भनेर, त्यो होइन। हामीले बचाउनु पर्छ मलाई पनि लाग्छ, किनभने पुराना संस्कृतिलाई सम्मान गर्ने, नयाँ कुरालाई भित्राउने र जुन पार्टी आउनुहुन्छ, जुन उहाँहरूको सिद्धान्त हुन्छ, उहाँहरूको सिद्धान्त आफ्नो ठाउँमा राख्नुहोस्, पुरानो धरोहरूलाई पनि बचाएर अगाडि बढाइदिनुहोस्, विनम्र अनुरोध मेरो यति भन्न चाहन्छु। र आज विभिन्न क्लबमा डान्समा गएर चाहिँ जन्मदिन मनाउने जुन प्रक्रिया छ त्यो चिज नभएर मेरो बहिनीको एउटा जन्मदिन परेको हुनाले सङ्गीता तिमलसिंहजी प्लिज अगाडि आएर केक राखिदिनु होला। आजको दिनमा हामी उहाँको जन्मदिन यही केक काटेर मनाउँदैछौँ है। थ्याङ्क यू, थ्याङ्क यू सो मच। बहिनीको जन्मदिन आज हामी म अति नै हर्षित छु है, मैले यसरी यहाँ हजुरहरू सामेल देख्न पाउँदा हस् मलाई नाम लगिदिएछ।